आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट अन्तर्गत रहेको युनिट 10 यानी कि डिस्ट्रिब्युसन टु सेयर होल्डरको सम्बन्धमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा कि त एउटा 2 मार्क्सको कि त एउटा 5 मार्क्सको र कि त एउटा 10 मार्क्सको न्यूमेरिकल प्रब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका केही फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर यो च्याप्टरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका केही 5 मार्क्सका र केही 10 मार्क्सका न्यूमेरिकल प्रब्लमहरूलाई पनि आजकै क्लासमा हामीहरू सल्भ गर्न सिक्नेछौँ र यो च्याप्टरमा हामीहरूले बुझ्नुपर्ने खास विशेष त्यस्तो कुरा केही पनि छैन र हामीहरूले यो च्याप्टरको बेसिक कन्सेप्चुअल कुरालाई नबुझिकन डाइरेक्ट यो च्याप्टरसँग जोडिएका न्यूमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न थाल्यौँ भने पनि हामीहरूलाई त्यस्तो गाह्रो अप्ठ्यारो र असजिलो भन्ने कुरा चाहिँ केही पनि पर्दैन र यो च्याप्टरको टपिक्सले नि हामीहरूलाई सबै कुरा भनिरहेको छ। डिस्ट्रिब्युसन टु शेयर होल्डर अर्थात् अंशियारहरूलाई वितरण भन्छ क्या यसलाई नेपालीमा। कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनहरूको नि शेयरमा लगानी गर्ने व्यक्तिहरूलाई उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनका शेयर होल्डरहरू भनेर भनिन्छ। कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले नि आफ्ना शेयर होल्डरहरूलाई नि डिस्ट्रिब्युसन अर्थात् वितरण गर्ने भनेको डिभिडेन्ड हो क्या, अर्थात् लाभांश हो। कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनहरूले आफ्ना शेयर होल्डरहरूलाई डिभिडेन्ड डिस्ट्रिब्युसन गर्दाखेरि डाइरेक्ट आफूले कमाएको नाफाबाट क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गर्न पनि सक्छन् र आफूले कमाएको नाफाबाट क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नुको साटो स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गर्न पनि सक्छन्। यदि क्वेसनले हामीहरूलाई नि कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले आफ्ना शेयर होल्डरहरूलाई क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गरिरहेको छ भनेर दियो भने हामीहरूलाई त्यहाँनिर क्याल्कुलेसन गर्नमा कुनै पनि समस्या हुँदैन क्या। मानिलिउँ कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले आफ्ना शेयर होल्डरहरूलाई प्रति शेयर 2 रुपैयाँ गोटाका दरले क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गरिरहेको छ भनेर क्वेसनले हामीलाई भनेको हुन्छ र उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनमा चाहिँ जम्मा 10,000 वटा शेयर हुन्छन् भनेर त्यहाँनिर दिएको हुन्छ क्या। एउटा शेयरले 2 रुपैयाँ क्याश डिभिडेन्ड पाउँछ भने 10,000 वटा शेयरले कति रुपैयाँ डिभिडेन्ड पाउने रहेछ त 10 दुना 20,000 रुपैयाँ चाहिँ क्याश डिभिडेन्ड पाउने रहेछ भनेर हामीहरूले यहाँनिर बुझ्नुपर्ने हुन्छ। र यो क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने भनेको कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले कमाएको नाफाबाट हो क्या। मानिलिउँ कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले एउटा सर्ट टाइम पिरियडमा जम्मा 1 लाख रुपैयाँ नाफा कमाएको छ अरे, कमाएको 1 लाख रुपैयाँ नाफा मध्ये क्याश डिभिडेन्ड डिस्ट्रिब्युट 20,000 रुपैयाँ गरिदिँदाखेरि अब कम्पनीमा अथवा फर्ममा अथवा अर्गनाइजेसनमा बचेको नाफा चाहिँ कति रह्यो त 80,000 रह्यो भनेर हामीहरूले यसरी सिम्पल क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। पछि न्यूमेरिकल प्रोग्रामहरू गर्दै जाँदाखेरि यो सबै कुरा हामीहरू फेरि छलफल गरिहाल्छौँ। र कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले आफ्ना शेयर होल्डरहरूलाई आफूले कमाएको नाफाबाट यसरी क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नुको साटो स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन पनि गर्न सक्छन्, अर्थात् त्यो डिभिडेन्डको रूपमा नि सेयरै दिन पनि सक्छन्। अब हामीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनहरूले आफ्ना शेयर होल्डरहरूलाई नि स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गरिरहेका छन् भने उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको जहिले पनि शेयरको संख्या वृद्धि भएर जान्छ र उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको मार्केट प्राइस अर्निङ पर शेयर र डिभिडेन्ड पर शेयरमा चाहिँ डिक्रिज आउँछ क्या। अब त्यही कुरालाई अलिकति हामीहरू यहाँनिर फर्मुलाको रूपमा बुझ्ने कोसिस गरौँला। केही छैन, जस्ट सुन्ने मात्रै क्या, यो केही छैन। यो सजिलोको अर्को नाम के हो भन्यो भने डिस्ट्रिब्युसन टु शेयर होल्डर भनेर भनिदिँदा हुन्छ क्या। त्यति धेरै सजिलो र नाजुक यो च्याप्टर छ। अहिले यो भनेको यो बेसिक कन्सेप्चुअल कुरालाई केही नबुझ्दाखेरि हुन्छ क्या। यति धेरै सजिला छन् नि यी न्यूमेरिकल प्रोग्राम, एकछिनमा गर्न थाल्दाखेरि थाहा भइहाल्छ। अघि हामीले के भन्यौँ भनेदेखि कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनहरूले आफूले कमाएको नाफाबाट क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नुको साटो स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गर्न पनि सक्छन्। यदि कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले आफ्ना शेयर होल्डरहरूलाई स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गरिरहेका छन् भने जहिले पनि उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको शेयरको संख्या वृद्धि भएर जान्छ तर उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको मार्केट प्राइस अर्निङ पर शेयर र डिभिडेन्ड पर शेयर चाहिँ घटेर जान्छ भन्ने कुरा अघि हामीले गरेका थियौँ नि त। अब त्यो हामीले निकाल्नु पर्ने हुन्छ। स्टक डिभिडेन्ड दिइसके पछाडि कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनको शेयरको संख्या बढेर त जान्छ, अब बढेर कुन लेभलमा पुग्छ त्यो त हामीले पत्ता लगाउनु पर्ने हुन्छ नि त। त्यही भएर अब हामीहरू यहाँनिर लेख्छौँ नम्बर अफ शेयर आफ्टर स्टक डिभिडेन्ड भनेर ल, आफ्टर स्टक डिभिडेन्ड। कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले स्टक डिभिडेन्ड दिइसके पछाडि त्यो उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको शेयरको संख्या कति भयो भनेर निकाल्नको लागि नम्बर अफ शेयर बिफोर स्टक डिभिडेन्ड टाइम्स
1 प्लस स्टक डिभिडेन्ड रेट भन्ने हुन्छ क्या। स्टक डिभिडेन्ड रेट भन्ने यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। मानिलिउँ कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनमा स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि 1000 वटा सेयर थियो अरे, अनि त्यो फर्म कम्पनी तथा अर्गनाइजेसनले 20% स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गरेको छ भने 1 प्लस स्टक डिभिडेन्ड रेट भनेको 0.20 हुन्छ हैन। यो 1000 यो 1.20 गर्दाखेरि कतिवटा सेयर हुने रहेछ, यहाँनिर 1200 वटा सेयर हुने रहेछ भनेर यसरी हामीहरू सिम्पल तरिकाले क्याल्कुलेसन गर्न सक्छौं। र अघि हामीहरूले के भन्यौं भने नि कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले यदि स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गरेको छ भने उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको सेयरको संख्या वृद्धि भएर जान्छ र उक्त फर्म कम्पनी तथा अर्गनाइजेसनको मार्केट प्राइस, अर्निङ पर सेयर र डिभिडेन्ड पर सेयर चाहिँ घटेर जान्छ भनेर हामीले भनेका थियौं नि त। अब फेरि हामीहरू यहाँनिर निकाल्न सिकौं। एमपीएस भनेर लेखिने ल, मार्केट प्राइस अफ सेयर भन्छ यसलाई लङ कटमा हैन, यो सर्टकट भयो, लङ कटमा चाहिँ त्यसो भन्छ। मार्केट प्राइस अफ सेयर आफ्टर स्टक डिभिडेन्ड भनेर हामीहरूले निकाल्नु पर्ने हुन्छ। स्टक डिभिडेन्ड दिइसके पछाडि मार्केट प्राइस चाहिँ कति भयो भनेर निकाल्नका लागि एमपीएस बिफोर स्टक डिभिडेन्ड डिभाइडेड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट भनेर हामीहरूले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ के गाह्रो छ र, जहिले पनि स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गरिसके पछाडि सेयरको संख्या बढेर जाँदो रहेछ। त्यही भएर त्यो सेयरको संख्या बढेर जाने भएको कारणले गर्दा नम्बर अफ सेयर बिफोर स्टक डिभिडेन्ड 1 प्लस स्टक डिभिडेन्ड रेट यसरी मल्टिप्लाई गर्नु पर्दो रहेछ र एमपीएस चाहिँ घटेर जान्छ। एमपीएस, ईपीएस र डीपीएस क्या, मार्केट प्राइस अफ सेयर, अर्निङ पर सेयर र डिभिडेन्ड पर सेयर चाहिँ घटेर जान्छ। घटेर जाने भएको कारणले गर्दा यसरी भाग गर्नुपर्छ क्या। त्यही भएर एमपीएस आफ्टर स्टक डिभिडेन्ड निकाल्नका लागि एमपीएस बिफोर स्टक डिभिडेन्ड, त्यो स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि मार्केट प्राइस कति थियो डिभाइडेड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट भनेर यसरी सिम्पल फर्मुला हामीले एप्लाई गर्ने हो क्या। यो केही छैन। अब यसै गरी नि अर्निङ पर सेयर आफ्टर स्टक डिभिडेन्ड पनि हामीहरूले निकाल्न सक्छौं नि त हैन। के निकाल्न सक्ने रहेछौं? ईपीएस आफ्टर स्टक डिभिडेन्ड जहिले पनि एमपीएस, ईपीएस र डीपीएस घट्छ। त्यही भएर यो घटेको देखाउनका लागि हामीले के गर्नु पर्यो? एमपीएस बिफोर स्टक डिभिडेन्ड डिभाइडेड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट भन्ने हुन्छ क्या। डिभिडेन्ड रेट भन्ने यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। त्यसैगरी डिभिडेन्ड पर सेयर पनि घटेर जान्छ। डिभिडेन्ड पर सेयर घट्नु भनेको भाग हुनु हो नि त, त्यही भएर भाग गरेको क्या। बढ्नु भनेको मल्टिप्लाई हुनु हो नि त जेनेरली, त्यही भएर उतापट्टि गुणा गरिदिएको क्या। अब के पनि हुन्छ अरे डीपीएस भनेर निकाल्नु पर्छ क्या हामीले आफ्टर स्टक डिभिडेन्ड भनेर। यो डिभिडेन्ड पर सेयर क्या, यो पनि के भएर जान्छ? घटेर जान्छ। घटेर जाने भएको कारणले गर्दाखेरि डीपीएस बिफोर स्टक डिभिडेन्ड, त्यो स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि जति छ डीपीएस डिभाइड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट। अब यहाँ के छ र भन्नु त, अब यो फर्मुला रट्नु पर्छ त, पर्दैन नि त। स्टक डिभिडेन्ड दिइसके पछाडि जहिले पनि सेयरको संख्या बढेर जाँदो रहेछ, त्यही भएर मल्टिप्लाई हुँदो रहेछ। एमपीएस, ईपीएस र डीपीएस घट्दो रहेछ, त्यही भएर यतापट्टि भाग हुँदो रहेछ क्या। गुणा हुँदा 1 प्लस स्टक डिभिडेन्ड रेट छ, यहाँ भाग हुँदाखेरि पनि 1 प्लस स्टक डिभिडेन्ड रेट छ भनेर त्यसरी सम्झिँदाखेरि हुन्छ हैन। यो केही पनि छैन क्या, कति सजिलो छ। अब यहाँ भन्दा पछाडि नि हामीहरूले अर्को कुरा के जान्नुपर्छ भने डिभिडेन्ड पे आउट रेशियो निकाल्नु भनेर हामीहरूलाई भनिदिइराखेको हुन्छ क्या। डिभिडेन्ड पे आउट रेशियो, र यो डिभिडेन्ड पे आउट रेशियो निकाल्ने कुरा हामीहरूले रेशियो एनालाइसिस भन्ने च्याप्टरमा पनि पढेको थियो हैन। डिभिडेन्ड पे आउट रेशियो निकाल्ने दुईटा फर्मुला छ। एउटा डिभिडेन्ड पर सेयरलाई अर्निङ पर सेयरले भाग गर्दाखेरि पनि हुन्छ, अथवा यो टोटल डिभिडेन्डको एमाउन्टलाई हैन टोटल नेट इन्कमले हामीहरूले भाग गर्यौं भने पनि के आउँछ? डिभिडेन्ड पे आउट रेशियो आउँछ भनेर यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। कतिवटा फर्मुला भयो, सजिलै त छ। यो दुईटा फर्मुला त हामीले रटिराख्नु पनि पर्दैन, यो पनि हामीले जानेकै फर्मुला हो, यसमा हामीहरूको दिमागै चाहिँदैन केही पनि, यो पनि सजिलो छ हैन। अब अर्को हामीलाई के भन्छ भने नि डिभिडेन्डको एमाउन्ट क्याल्कुलेसन गर्नु भन्छ अन्डर रेसिडुअल डिभिडेन्ड पोलिसी भन्छ क्या। अब त्यो रेसिडुअल डिभिडेन्ड पोलिसीमा चाहिँ कसरी डिभिडेन्डको एमाउन्ट क्याल्कुलेसन गर्ने भन्ने कुरा यहाँनिर हामीहरू सिकौं हैन। म्याक्सिमम हामीलाई फाइनल एक्जाममा 2 मार्क्सको प्रोब्लम सोधिरहँदाखेरि रेसिडुअल डिभिडेन्ड पोलिसी अन्तर्गत डिभिडेन्ड क्याल्कुलेसन गर्नु भन्छ क्या। त्यही भएर क्याल्कुलेसन अफ डिभिडेन्ड अन्डर रेसिडुअल डिभिडेन्ड पोलिसी हो। यो रेसिडुअल डिभिडेन्ड पोलिसीमा नि
डिभिडेन्डको एमाउन्ट कति हुन्छ भनेर क्याल्कुलेसन गर्नु भन्यो भने जहिले पनि यो जुन नेट इन्कम हुन्छ नि नेट इन्कमबाट हामीहरूले इक्विटी इन्भेस्टमेन्ट घटाउनु पर्ने हुन्छ इक्विटी इन्भेस्टमेन्ट यसरी हामीहरूले घटाउनु पर्ने हुन्छ यसको बारेमा हामीहरू एकछिनमा छलफल गरिहाल्छौँ ल नेट इन्कम कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले कमाएको नेट इन्कमबाट त्यो इक्विटीमा गर्ने इन्भेस्टमेन्ट घटाइदियो भनेदेखि जति बाँकी रहन्छ त्यो बाँकी रहेको एमाउन्टलाई नै के भनिन्छ डिभिडेन्डको एमाउन्ट भनिन्छ अन्डर कुन पोलिसीमा रेसिडुअल डिभिडेन्ड पोलिसीमा भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ र यहाँभन्दा पछाडि अर्को स्टक स्प्लिटहरूको कुरा अनि रिभर्स स्टक स्प्लिटहरूको कुरा पनि छ होइन त्यो डाइरेक्ट हामीहरू न्युमेरिकल प्रोब्लमबाट पनि बुझ्न सकिहाल्छौँ एकछिनमा यहाँनिर हामीहरू गरिहाल्छौँ र अर्को एउटा फर्मुला चाहिँ यहाँनिर टिपिराखौँ ल इक्विलिब्रियम रिपर्चेज प्राइस भन्छ क्या यदि कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले नि आफूले निष्कासन गरेको सेयरलाई आफै फेरि खरिद गरिरहेका छन् भने त्यो खरिद गर्दाखेरि कति मूल्यमा खरिद गर्ने त उक्त मूल्यलाई चाहिँ इक्विलिब्रियम रिपर्चेज प्राइस भनेर भनिन्छ क्या त्यो मूल्य निकाल्नु भनेर हामीलाई आउन सक्छ होइन अलिकति लेखिहालौँ इक्विलिब्रियम रिपर्चेज प्राइस भन्छ क्या हो यो इक्विलिब्रियम रिपर्चेज प्राइसलाई नि यो पी ताराले डिनोट गरिन्छ इक्विलिब्रियम रिपर्चेज प्राइस निकाल्नका लागि n इन्टु P0 डिभाइडेड बाई ठुलो n माइनस सानो n भन्ने हुन्छ क्या अब यो सजिलो छ इक्विलिब्रियम रिपर्चेज प्राइस भनौँ भने त्यसलाई पी स्ट्रिक्टले डिनोट गरिदो रहेछ यो ठुलो n भनेको त्यो कम्पनी फर्म अथवा अर्गनाइजेसनमा पहिलेदेखि कति सेयर थिए त टोटल नम्बर अफ सेयर अफ दिस फर्म अथवा कम्पनी अथवा अर्गनाइजेसन अनि इन्टु P0 भनेको करेन्ट मार्केट प्राइस भन्छ क्या त्यो सेयरको अहिलेको वर्तमान बजार मूल्य कति थियो त त्यो P0 हो अनि यो ठुलो n भनेको त्यो फर्म कम्पनी तथा अर्गनाइजेसनसँग अलरेडी भएको सेयरको संख्या भयो सानो n भनेको कतिवटा सेयर चाहिँ रिपर्चेज गर्न खोज्दैछ त आफूले बेचेको सेयर आफै कति खरिद गर्न खोज्दैछ त फेरि हो त्यसलाई चाहिँ केले डिनोट गरिदो रहेछ सानो एनले डिनोट गरिदो रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ सिम्पल हामीहरूको यति नै फर्मुला भयो होइन यति फर्मुला जान्दाखेरि लगभग पुग्छ क्या बाँकी कन्सेप्चुअल कुराहरू अब हामीहरू यी प्रोब्लमहरूबाट छलफल गर्दै जाऊँ ल केही छैन सजिला छन् होइन सजिला छन् केही छैन क्या त्यही भएर यो एक्जाम्पलबाट पनि हामीले यहाँ बुझ्दा हुन्थ्यो त्यो बुझ्नुपर्ने आवश्यकै छैन केही छैन एकैचोटि बुझ्न सकिहाल्छौँ ल 77 सालमा आएको क्वेसन हेरौँ ल 2077 सबै प्रोब्लम एउटै ढ्याङ्का छन् के भनेको छ भने अ कम्पनी हेज अ टार्गेट क्यापिटल स्ट्रक्चर द्याट कन्सिस्ट अफ 70% डेट भनेको छ क्या क्यापिटल स्ट्रक्चर हुन्छ नि त कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले पुँजीको संरचना बनाइराखेका हुन्छन् क्या कति डेटको प्रयोग गर्ने कति इक्विटी सेयर क्यापिटलको प्रयोग गर्ने कति प्रिफरेन्स सेयर क्यापिटलको प्रयोग गर्ने भनेर त्यो क्यापिटलको स्ट्रक्चर तयार गरेका हुन्छन् के भन्दैछ भने अ कम्पनी हेज अ टार्गेट क्यापिटल स्ट्रक्चर द्याट कन्सिस्ट अफ 70% डेट भन्दैछ क्या 70% डेट रहेछ क्या वेट अफ डेट भनेर लेख्दाखेरि हुन्छ डेट कति प्रयोग गरेको रहेछ यहाँनिर डेट चाहिँ 70% प्रयोग गरेको रहेछ त्यसै गरी 30% इक्विटी भनेको 30% चाहिँ इक्विटी प्रयोग गरेको रहेछ भन्दैछ ल इक्विटीको मात्रा चाहिँ कति पर्सेन्ट रहेछ 30% भनेर हामीलाई क्वेसनले दिएको छ होइन अन्त कम्पनी एन्टिसिपेट्स द्याट होइन कम्पनीको एउटा अनुमान छ अरे कि होइन पूर्वानुमान गरेको रहेछ द्याट इट्स क्यापिटल बजेट फर अपकमिङ इयर विल बी 8 लाख भन्दैछ क्यापिटल बजेट भनेको अब कतिको चाहिँ पुँजी निर्माण गर्नुपर्ने त्यो चाहिएको पैसा क्या अब अपकमिङ इयर आउने वर्षका लागि कति पैसा चाहिएको रहेछ 8 लाख चाहिएको रहेछ यो क्यापिटल बजेट भनेर लेखिदिने यसरी क्यापिटल बजेट BUDGET बजेट कति रहेछ जम्मा 8 लाख भनेर हामीलाई यसरी दिएको रहेछ यो जुन क्यापिटल बजेट छ नि क्यापिटल बजेट भनेको कम्पनीलाई चाहिएको पैसा क्या अब आउने वर्षको लागि कम्पनीलाई 8 लाख रुपियाँ पैसा चाहिएको रहेछ यति साह्रो सजिलो छ नि जम्मा 8 लाख रुपियाँ चाहिएको रहेछ होइन अब यो 8 लाख रुपियाँ कहाँबाट ल्याउँछ त अब यो 8 लाख रुपियाँ ल्याउने भनेको केही ऋण खोजेर ल्याउँछ अनि केही चाहिँ इक्विटी सेयरहरू बिक्री वितरणबाट ल्याउँछ क्या त्यही भएर जम्मा यो जुन 8 लाख रुपियाँ छ 8 लाख रुपियाँ मध्ये ऋण ल्याउँछ अलिकति ऋण कति ल्याउँछ त ऋणको वेट कति दिएको छ 70% त्यही भएर डेट भनेको 70% ल्याउँछ 70% भनेको त्यही 8 लाखको 70% 8 साता कति हुन्छ 56,000 चाहिँ ऋण खोजेर ल्याउँदो रहेछ 5,60,000 ऋण खोजेर ल्याउँदो रहेछ होइन र बाँकी रहेको 30% चाहिँ इक्विटी ल्याउँछ क्या यसरी हामीले जति क्यापिटल बजेट छ चाहिएको पैसा सङ्कलन गर्ने भनेको एउटा ऋणबाट अर्को इक्विटी सेयर क्या केही छैन क्या यहाँ म धेरै केही बोल्दिनँ ल इक्विटी सेयर कति छ 30% क्या 30% अफ त्यही 8 लाखको 8 लाखको 30% कति हुन्छ 8 त्यहाँ 24 2,40,000 चाहिँ इक्विटी सेयर बिक्री वितरणबाट ल्याउने रहेछ चाहिएको पैसा यसरी कलेक्सन गर्ने रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ
अनि इफ द कम्पनी हैज नेट इन्कम भनेको कम्पनीले कमाएको नेट इन्कम कति रहेछ 5 लाख रुपैयाँ रहेछ, त्यही भएर नेट इन्कम हामीलाई दिएको रहेछ। नेट इन्कम भनेर दिएको रहेछ, कम्पनीको नाफा कति रहेछ 5 लाख भनेर दिएको रहेछ यसरी। अनि एन्ड इट फलो रेसिडुअल डिभिडेन्ड पोलिसी। अब रेसिडुअल डिभिडेन्ड पोलिसी फलो गरेको छ भने नि जहिले पनि अब सम्झिहाल्ने, रेसिडुअल डिभिडेन्ड पोलिसी फलो गरेको छ भने जुन कमाएको नेट इन्कम हुन्छ त्यो नेट इन्कममा त्यो इक्विटीको इन्भेस्टमेन्ट घटाइसकेपछि जति बाँकी रहन्छ त्यो चाहिँ कम्पनीले डिभिडेन्ड भुक्तानी गर्छ क्या। त्यही भएर रेसिडुअल डिभिडेन्ड पोलिसी फलो गरेको छ भनेर क्वेसनले भन्यो भने डिभिडेन्डको एमाउन्ट निकाल्नका लागि जुन नेट इन्कम हुन्छ त्यो नेट इन्कममा के घटाउनु पर्दो रहेछ, इक्विटी इन्भेस्टमेन्ट घटाउनु पर्ने हुन्छ क्या जहिले पनि। त्यो नेट इन्कममा इक्विटी इन्भेस्टमेन्ट घटायो भने बाँकी रहेको जति एमाउन्ट छ त्यो एमाउन्ट चाहिँ कम्पनीले डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गरिदिन्छ। अनि नेट इन्कम कति दिएको छ यहाँनिर हेर्ने त जम्मा 5 लाख दिएको छ। इक्विटी इन्भेस्टमेन्ट इक्विटीमा कति लगानी गर्नुपर्ने दिएको थियो 2,40,000। 5 लाखमा 2,40,000 घटाउँदाखेरि कति हुन्छ हामीहरूको जम्मा 2,60,000 चाहिँ के को रूपमा भुक्तानी गर्ने रहेछ, डिभिडेन्डको रूपमा भुक्तानी गर्ने रहेछ भनेर क्वेसनले के सोधेको छ हामीहरूलाई केही थाहा छैन, जे दियो त्यही सार्दै मात्रै छौँ ल। अनि फेरि के भनिराखेको छ भने व्हाट विल बी इट्स डिभिडेन्ड पे आउट रेसियो। डिभिडेन्ड पे आउट रेसियो कति हुन्छ भन्दैछ यो डिभिडेन्ड पे आउट रेसियो अघि भर्खर हामीले डिस्कस गरेको हो नि त। डिभिडेन्ड पे आउट रेसियो निकाल्नका लागि टोटल डिभिडेन्डको एमाउन्टलाई टोटल नेट इन्कमले भाग गर्दाखेरि पनि हुन्छ अथवा डिभिडेन्ड पर शेयरलाई अर्निङ पर शेयरले भाग गर्दाखेरि पनि हुन्छ। अब यहाँ डिभिडेन्ड पर शेयर अर्निङ पर शेयरहरू दिएको छैन, सिम्पली रूपमा हामीहरूले डिभिडेन्डलाई नेट इन्कमले भाग गर्दा भयो। डिभिडेन्ड भनेको रेसिडुअल डिभिडेन्ड पोलिसीमा डिभिडेन्ड कति आएको छ 2,60,000, नेट इन्कम भनेको त त्यही 5 लाख रुपैयाँ यहाँनिर भइहाल्यो हैन। गर्दाखेरि 2,60,000 डिभाइडेड बाई 5 लाख गर्दाखेरि 0.52 आउने रहेछ ल। यो 0.52 अथवा यो कति 52%। यो के छ र, यति हो क्या। यो प्राय हामीहरूलाई रेसिडुअल डिभिडेन्ड पोलिसीबाट डिभिडेन्डको एमाउन्ट निकाल्नु, डिभिडेन्ड पे आउट रेसियो निकाल्नु भनेर सोधिराखेको हुन्छ क्या। यो सिम्पल थियो, यो मैले छोड्दैन। अब अर्को क्वेसनमा हेरिहालौँ त। एक दुईवटा क्वेसन गर्न थालेपछि यो बानी भइहाल्छ क्या। यो च्याप्टरबाट हामीलाई 10 मार्क्समा पनि सोध्न सक्छ है। 10 मार्क्सको क्वेसन पनि तयारी गर्नुपर्ने हुन्छ। 1 नम्बरको सक्यो होइन। अब अर्को हेरौँ त 2076 के भन्दैछ भने 2076 भनेर मैले लेखिदिएँ यसलाई होइन। अ कम्पनी हुज करेन्ट मार्केट प्राइस पर शेयर, करेन्ट मार्केट प्राइस कुनै कम्पनीको करेन्ट मार्केट प्राइस चाहिँ 600 रुपियाँ छ अरे अहिले वर्तमान बजार मूल्य। डिक्लार 20% स्टक डिभिडेन्ड र यसले स्टक डिभिडेन्ड दिने डिक्लार गर्यो अरे क्या, घोषणा गर्यो अरे 20% भने व्हाट विल बी इट्स मार्केट प्राइस पर शेयर आफ्टर स्टक डिभिडेन्ड। अब स्टक डिभिडेन्ड दिइसके पछाडि मार्केट प्राइस कति हुन्छ भन्दैछ। अघि हामीले के भनेको थियो भने जब कुनै पनि फर्म कम्पनी तथा अर्गनाइजेसनले स्टक डिभिडेन्ड डिस्ट्रिब्युट गर्छन्, स्टक डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरि जहिले पनि शेयरको संख्या बढेर जान्छ र त्यही प्रोपोर्सनमा मार्केट प्राइस, अर्निङ पर शेयर र डिभिडेन्ड पर शेयर चाहिँ घटेर जान्छ भन्ने अघि छलफल गरेका थियौँ नि त। त्यस्तै हो। अब यहाँनिर हेर्ने अ कम्पनी हुज करेन्ट मार्केट प्राइस भनेको 600 अनि डिक्लार 20% स्टक डिभिडेन्ड, त्यो स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि त्यो मार्केट प्राइस चाहिँ 600 रहेछ। त्यही भएर गिभनमा हामीहरू के लेख्न सक्छौँ भने एमपिएस बिफोर स्टक डिभिडेन्ड भनेर लेखिदिने। सजिलो छ ल, यो सजिलो छ क्या, कति सजिलो। एमपिएस बिफोर स्टक डिभिडेन्ड, त्यो स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि मार्केट प्राइस कति रहेछ 600 रहेछ। अनि कति पर्सेन्ट स्टक डिभिडेन्ड दिएको छ 20% हो। त्यो स्टक डिभिडेन्ड जति दिएको छ त्यसलाई रेट अफ स्टक डिभिडेन्ड भनेर भनिन्छ क्या, रेट अफ स्टक डिभिडेन्ड भनेर। यसलाई आरले डिनोट गरिदिँदाखेरि पनि हुन्छ क्या, केही फरक पर्दैन। 20% भने अब के भन्नु भने व्हाट विल बी इट्स मार्केट प्राइस पर शेयर आफ्टर स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड दिइसके पछाडि चाहिँ मार्केट प्राइस कति हुन्छ भन्दैछ क्या। त्यही भएर एमपिएस आफ्टर स्टक डिभिडेन्ड। यस्तो भारी भुरे क्वेसन आउँछ। के भनेको थियो, जहिले पनि स्टक डिभिडेन्ड दिइसकेपछि शेयरको संख्या बढ्छ तर एमपिएस डिपिएस इपिएस के भएर जान्छ, घटेर जान्छ क्या। त्यही भएर एमपिएस आफ्टर स्टक डिभिडेन्ड निकाल्नका लागि एमपिएस बिफोर स्टक डिभिडेन्ड, एमपिएस बिफोर स्टक डिभिडेन्ड डिभाइडेड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट भन्ने हुन्छ क्या, 1 प्लस आर भनेर लेखिदिँदाखेरि हुन्छ। घट्छ नि त, घटाउनका लागि त हामीले जेनेरली के गर्नुपर्छ, भागा गर्नुपर्छ नि त। एमपिएस बिफोर स्टक डिभिडेन्ड 600 डिभाइड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट भनेको 0.20 गर्दाखेरि कति हुन्छ, 600 का पनि 1.20 गर्दाखेरि कति आउने रहेछ 500 आउने रहेछ होइन। लेखिदिँदा भइहाल्यो नि। सो द एमपिएस आफ्टर स्टक डिभिडेन्ड इज ₹500 भन्दै नि सिम्पल क्या, सिम्पल छ, केही छैन। सक्यो त यो पनि। अब अर्को हेर्ने ल, सजिला छन् क्या कति। एउटा त हामीलाई म्याक्सिमम हामीलाई यो च्याप्टरबाट फाइनल एक्जाममा सोधेको त्यही रेसिडुअल डिभिडेन्ड पोलिसीमा डिभिडेन्डको एमाउन्ट निकाल्नु भनेर सोध्छ।
अर्को यस्तै खालको खतराङ खुत्रुङ सोध्छ क्या। अब 75 सालमा हेरौँ त, सबै गराउँदै जान्छु म, हेर्दै जानु न के बितेको छ र। 75 हेर्ने त, शिखर कम्पनी हैज अ टार्गेट क्यापिटल स्ट्रक्चर विच कन्सिस्ट अफ 60% डेब्ट। टार्गेट क्यापिटल स्ट्रक्चर क्या, क्यापिटल स्ट्रक्चर चाहिँ कस्तो बनाउने, पुँजीको संरचना भनेर उनीहरूले राखेका रहेछन् होइन। 60% डेब्ट भनेको छ क्या, डेब्ट कति राख्ने रहेछन्, 60% भनेर राख्ने रहेछन्। त्यसै गरी 40% इक्विटी। अब इक्विटी कति पर्सेन्ट राख्ने रहेछन् यहाँनिर, 40% भनेर राख्ने रहेछन् होइन। अनि द कम्पनी एन्टिसिपेट्स द्याट इट्स क्यापिटल बजेट, त्यो अनुमानित क्यापिटल बजेट अपकमिङ इयर, अब आउने वर्षको लागि चाहिँ क्यापिटल बजेट कति छ अरे, 15 लाख। 1 10 100 1000 10 लाख 10 लाख हो, 1 10 100 1000 10 लाख 10 लाख, 15 लाख रहेछ क्यापिटल बजेट। क्यापिटल बजेट BUDGET बजेट भनेको रुपिस 1 10 100 1000 10 लाख 10 लाख, 15 लाख रुपियाँ क्यापिटल बजेट चाहिएको पैसा। अब त्यो चाहिएको पैसा, अब आगामी आउने वर्षका लागि चाहिएको पैसा 15 लाख छ, एकैचोटि उडेर त आउँदैन नि त पैसा चाहियो भन्दैमा। अब त्यो 15 लाखको म्यानेजमेन्ट चाहिँ कसरी गर्छ त कम्पनीले, यो 15 लाखको म्यानेजमेन्ट गर्नका लागि, यो 15 लाख ल्याउनका लागि यो डेब्ट 60% राख्छ क्या। त्यही भएर कति सजिलो हो यो, छ्या डेब्ट भनेको 60%, कतिको, 15 लाखको, 1 10 100 1000 10 लाख 10 लाख, 15 लाखको 60% भनेको 15 छक्का 90, 9 लाख रुपियाँ चाहिँ ऋण खोजेर ल्याउने रहेछ। र बाँकी रहेको के गर्छ, इक्विटीबाट क्या, सेयरहरू बेचेर, भनेको इक्विटी 40% छ नि त। त्यही भएर 40% अफ 15 लाख, 1 10 100 1000 10 लाख 10 लाख, 15 लाखको 40% कति, 15 चौको 60, 6 लाख। यहाँसम्म त के छ र, जति त्यो क्यापिटल बजेट भनेको चाहिएको पैसा, त्यो चाहिएको पैसा म्यानेजमेन्ट गर्नका लागि त्यो रेसियो दिएकै हुन्छ, ऋण कति राख्ने, इक्विटी सेयर कति राख्ने, त्यहीबाट त गर्ने हो, केही त छैन। अनि फेरि के भनेको छ यहाँ हेर्ने त, कन्टिन्यू। इफ द कम्पनी रिपोर्ट्स नेट इन्कम रुपिस 12 लाख भनौँ, जे छ सार्ने, अहिलेसम्म केही गरेकै त छैन। नेट इन्कम चाहिँ कति रिपोर्टेड भएको रहेछ, कति देखिएको रहेछ, 12 लाख, 1 10 100 1000 10 लाख 10 लाख, 12 लाख देखिएको रहेछ होइन। 12 लाख नेट इन्कम 12 लाख। एन्ड इट फलो अ रेसिडुअल डिभिडेन्ड पोलिसी। रेसिडुअल डिभिडेन्ड पे आउट पोलिसी फलो गर्यो भने जहिले पनि रेसिडुअल डिभिडेन्ड पोलिसीमा के हुन्छ, डिभिडेन्डको एमाउन्ट भनेको नि जुन कम्पनीको नेट इन्कम हुन्छ नि हो, त्यो नेट इन्कममा इक्विटी इन्भेस्टमेन्ट घटाइदिनु पर्ने हुन्छ कि, इक्विटी इन्भेस्टमेन्ट भनेर त्यो घटाइदिनु पर्ने हुन्छ। नेट इन्कम भनेको 12 लाख होइन हो, त्यो 12 लाखमा इक्विटी इन्भेस्टमेन्ट कति छ, 6 लाख हो। त्यो 12 लाखमा 6 लाख घटायो भने बाँकी रहेको चाहिँ कति हुन्छ, 6 लाख। त्यही भएर त्यो बाँकी रहन आएको जुन देखिएको एमाउन्ट हुन्छ त्यही नै के हुन्छ, डिभिडेन्ड हुन्छ क्या। रेसिडुअल डिभिडेन्ड पोलिसीमा जहिले पनि नेट इन्कममा इक्विटीमा गर्नुपर्ने इन्भेस्टमेन्ट घटाएर बाँकी कति हुन आएको छ रकम, त्यो बाँकी भयो भने डिभिडेन्ड दिन्छ, बच्दै बचेन भने त कहाँबाट डिभिडेन्ड दिनु, बचेको खण्डमा डिभिडेन्ड दिने होला। कहिलेकाहीँ नेगेटिभ आइदिन्छ, नेगेटिभ आयो भने त त्यो इक्विटी इन्भेस्टमेन्टकै लागि पैसा पुगेन भने त कहाँबाट बच्दै बचेन भने डिभिडेन्ड दिँदैन ल। त्यस्तो खालको क्वेसन पनि गरौँला हामीहरू, अहिले छोडिदिउँ। यति भनेको होला होइन यहाँनिर, अरू त केही छैन नि। वाट विल बी द एमाउन्ट, सक्यो ल, एमाउन्ट अफ डिभिडेन्ड सोधेको रहेछ, यो पनि सक्यो। 75 सालको पनि यस्तै हो क्या, भारे भुरे नि, यो त बोनसमा दिएको जस्तो लाग्यो क्या च्याप्टर, त्यो केही छैन। 10 मार्क्स झन् यस्तो जोतको छ क्वेसन। अब हेर्ने ल, कति पुग्यौँ हामीहरू, कहाँसम्म पुगिसक्यौँ, यो सक्यो, यो पनि सक्यौँ हामीहरूले। 2074 सालमा अब गयौँ होला है। 2074 क्वेसन नम्बर 8 मा के भनेको छ हेर्नु त्यहाँनिर। हेटौँडा टेक्सटाइल कम्पनी हैज अ क्यापिटल बजेट 10 मिलियन। क्यापिटल बजेट भनेको त्यो आवश्यक पर्ने पैसा क्या, सुरुमै हामीलाई के दियो, क्यापिटल बजेट भनेर दिएको रहेछ। क्यापिटल BUDGET बजेट भनेको 10 मिलियन भनेर दिएको रहेछ, आवश्यक पर्ने पैसा भन्न खोजेको क्या। क्यापिटल बजेट 10 मिलियन छ। अब त्यो क्यापिटल चाहिएको पैसा चाहिँ कसरी म्यानेज गर्छ त, द कम्पनी वान्ट्स टु मेन्टेन अ टार्गेट क्यापिटल स्ट्रक्चर 60% डेब्ट र 40% इक्विटी। यो जुन चाहिएको पैसालाई म्यानेजमेन्ट गर्नको लागि 60% डेब्ट र 40% इक्विटी प्रयोग गर्छ भनेको क्या। त्यही भएर यो जुन चाहिएको पैसा क्यापिटल बजेट छ, यसको म्यानेजमेन्ट गर्नका लागि डेब्ट राख्ने रहेछ। कति पर्सेन्ट डेब्ट राख्ने रहेछ, 60%, 60% भनेको त्यही 10 मिलियनको होइन, 10 मिलियनको 60% 6 मिलियन हुन्छ। र 60% डेब्ट र 40% इक्विटी भनेको छ, त्यही भएर 40% इक्विटी। हेरौँ है अब कति सजिलो। यो इक्विटी भनेको कति पर्सेन्ट, 40%। के को हो, त्यही 10 मिलियनको 40%। 10 मिलियनको 40% भनेको 4 मिलियन क्या। चाहिएको 10 मिलियन हो, 6 मिलियन ऋण प्रयोग गर्ने रहेछ, 4 मिलियन चाहिँ इक्विटी सेयरबाट कलेक्सन गर्ने रहेछ भन्न खोजेको क्या। अब फेरि के भन्नु भनेदेखि हेरौँ है, द कम्पनी फोरकास्ट that its net income this year will be rupees 6 लाख भन्यो क्या। नेट इन्कम हामीलाई दिएको रहेछ,
र नेट इन्कम भनेर दिएको रहेछ। नेट इन्कम भनेको रुपिस 1 10 100 1000 10,000 लाख 6 लाख रुपियाँ दिएको रहेछ। इफ द कम्पनी फलो रेसिडुअल डिभिडेन्ड पोलिसी भन्दैछ। अब रेसिडुअल डिभिडेन्ड पोलिसी फलो गरौँ भन्ने बित्तिकै एउटा कुरा निकालिदिइहाल्ने क्या। रेसिडुअल डिभिडेन्ड पोलिसीमा डिभिडेन्ड निकाल्नका लागि जति नेट इन्कम छ त्यो नेट इन्कममा के घटाउनु पर्छ, इक्विटी इन्भेस्टमेन्ट घटाइहाल्ने क्या। सकि त हालो। नेट इन्कम भनेको 6 लाख छ हैन, इक्विटी इन्भेस्टमेन्ट भनेको 4 मिलियन भनेको त 40 लाख हो नि त। 1 10 100 1000 10,000 लाख 10 लाख 40 लाख 6 लाखमा 40 लाख घटाउँदाखेरि कति हुन्छ, माइनसमा आउने रहेछ। 1 10 100 1000 10,000 लाख 10। अब माइनसमा अब पोजिटिभ आयो भने पो पैसा उब्रिएको थियो भने पो डिभिडेन्ड दिन्छ त रेसिडुअल डिभिडेन्ड पोलिसीमा। अहिले त पैसा उब्रिएन, त्यो नेट इन्कममा इक्विटी इन्भेस्टमेन्ट घटाउँदा त उल्टै नेगेटिभ पो आयो त। नेगेटिभ आएको मतलब त्यो इक्विटी इन्भेस्टमेन्टका लागि पनि पैसा पुगेन। पैसा पुगेन भने यो डिभिडेन्ड दिँदैन क्या। यहाँनिर देयर इज नो एनी डिभिडेन्ड अन्डर रेसिडुअल डिभिडेन्ड पोलिसी भनेर लेखिँदाखेरि भयो। डिभिडेन्ड यहाँनिर भुक्तानी दिँदैन किनभने नेगेटिभ आयो नि त। पोजिटिभ आएको छ भने जति पोजिटिभ हुन्छ त्यति डिभिडेन्ड भुक्तानी गर्छ, होइन भने चाहिँ दिँदैन। उल्टै यो 34 लाख त पुगेकै छैन यहाँनिर, बाहिर अब एक्सटर्नलबाट यो म्यानेज गर्नुपर्ने हुन्छ क्या। यो पैसाको डिभिडेन्ड त यहाँनिर दिने कुरै छैन। सोध्न चाहिँ के सोधेको छ भनेदेखि रेसिडुअल डिभिडेन्ड पोलिसी हाउ मच डिभिडेन्ड केन द कम्पनी डिस्ट्रिब्युट, कति डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ अरे, मरिगए गर्दैन भन्ने छोडिदिने ल, किनभने यहाँनिर पैसा पुगेकै छैन। माइनस आयो भने डिभिडेन्ड डिस्ट्रिब्युट गर्दैन। देयर इज नो एनी डिभिडेन्ड डिस्ट्रिब्युट अन्डर रेसिडुअल डिभिडेन्ड पोलिसी। त्यो रेसिडुअल डिभिडेन्ड पोलिसीमा त्यहाँनिर कुनै पनि डिभिडेन्ड भुक्तानी गर्दैन ल। 73मा जाम है हामीहरू। 2073 सजिला क्वेसन छन् क्या। के भन्नु भने सहारा कम्पनी स्टक ट्रेड रुपिस 90 भनेको, अब ट्रेड भनेको त्यो बिक्री वितरण भइराखेको क्या बजारमा, त्यो एमपिएस भन्न खोजेको, मार्केट प्राइस अफ सेयर भन्न खोजेको। कति रुपियाँमा ट्रेड भइराखेको रहेछ, 90 रुपियाँमा ट्रेड भइराखेको रहेछ। द कम्पनी इज कन्टेम्प्लेटिङ अ 3-for-2 स्टक स्प्लिट। अब स्टक स्प्लिटको कुरा आयो ल। स्टक स्प्लिट के को कुरा गरेको रहेछ, स्टक स्प्लिट को कुरा गर्दैछ है। स्टक स्प्लिट कति भएको रहेछ यहाँनिर, 3-for-2 स्टक स्प्लिट भएको रहेछ। यसको बारेमा अलिकति विस्तृत रूपमा हामीहरू बुझौँ हैन। कन्टेम्प्लेटिङ 3-for-2 स्टक स्प्लिट एजुमिङ दैट द स्टक स्प्लिट have no effect on the market value of its equity भनेको छ। र स्टक स्प्लिटले नि मार्केट भ्यालु अफ इक्विटीमा इफेक्ट गर्दैन अरे, यो गर्दैन ल, भनिराख्नु पनि पर्दैन। स्टक स्प्लिट हुँदाखेरि मार्केट भ्यालु अफ इक्विटीमा कहिले पनि इफेक्ट हुँदैन। एकछिनमा प्र्याक्टिकली रूपमा हामीहरू हेर्छौँ यो के भनेको रहेछ, बुझ्ने कोसिस गर्छौँ। व्हाट विल बी द कम्पनी स्टक प्राइस फलोइङ द स्टक स्प्लिट। त्यो स्टक स्प्लिट भइसके पछाडि शेयरको प्राइस कति हुन्छ भनेर भन्दैछ। अब दुईटा कन्डिसन हुन्छ क्या, एउटा स्टक स्प्लिट भन्ने हुन्छ, अर्को रिभर्स स्टक स्प्लिट भन्ने हुन्छ क्या। शेयरको खण्डीकरण र शेयरको विपरीत खण्डीकरण भन्ने हुन्छ क्या, दुईटा कन्डिसनहरू। अलिकति बुझौँ ल हामीहरू। यो गर्नुभन्दा अगाडि एउटा कुरा अलिकति हामीहरू बुझिहालौँ हैन। जस्तै कुनै पनि एबिसी भन्ने एउटा कम्पनी छ हैन, हो यो एबिसी भन्ने कम्पनीमा जम्मा 1000 वटा शेयर छन् हैन, र 100 रुपियाँ गोटाका दरले छन्। कति रुपियाँ गोटाका दरले छ अरे, 100 रुपियाँ गोटाका दरले छ भने 1000 वटा शेयर 100 रुपियाँ गोटाका दरले यसको भ्यालु भनेको कति हुने रहेछ, 1000 × 100 गर्दाखेरि जम्मा 1 10 100 1000 10,000 लाख 1 लाख रुपियाँ बराबरको चाहिँ यो इक्विटीको भ्यालु भयो क्या। अब मानिलिउँ ल स्टक स्प्लिट भयो अरे, स्टक के भयो अरे, स्प्लिट भयो अरे। स्टक स्प्लिटमा चाहिँ ल 4-for-5 स्टक स्प्लिट भनेर यसरी दियो अरे क्या। सुरुमा चाहिँ यस्तो थियो हैन, अनि भरे स्टक स्प्लिट भयो। स्टक स्प्लिट कति भएको छ, 4-for-5 स्टक स्प्लिट भएको छ। र जहिले पनि नि स्टक स्प्लिट हुँदाखेरि नि शेयरको संख्या बढेर जान्छ, त्यसको मार्केट प्राइस चाहिँ घटेर जान्छ क्या। मार्केट प्राइस के भएर जान्छ, घटेर जान्छ। अब यहाँनिर हेरौँ त, अलिकति बुझौँ ल। बुझ्नुपर्ने यो कुरा के छ भनेदेखि जब स्टकको स्प्लिट हुन्छ, स्टकको स्प्लिट भइसके पछाडि शेयरको संख्या बढेर जान्छ। यहाँ हेर्ने सुरुमा कति थियो शेयरको संख्या, 1000 थियो। अब शेयरको संख्या बढेर जान्छ। कसरी बढाउने त, अब बढाउनका लागि नि यो स्टक स्प्लिटमा कतिले स्टक स्प्लिट भइराखेको छ त्यसको ठुलो भ्यालु भनेको 5 छ, सानो भ्यालु भनेको कति छ, 4 छ। बढाउनका लागि त ठुलो भ्यालु माथि राख्नुपर्छ, सानो भ्यालु तल राख्नुपर्छ क्या। गर्दाखेरि 1000 × 5 का मुनि 4 भएर गर्दाखेरि 1250 वटा शेयरको संख्या पुग्ने रहेछ क्या। र शेयरको मूल्य चाहिँ घटेर जान्छ क्या। यो शेयरको संख्या चाहिँ बढ्छ, बढाउनका लागि ठुलो संख्या माथि सानो संख्या तल राख्नु पर्यो, र शेयरको मूल्य चाहिँ घटेर जान्छ क्या। सुरुमा मूल्य कति थियो, 100 थियो। अब मूल्य घटाउनु पर्यो, मूल्य घटाउनका लागि यो सानो माथि राख्ने, ठुलो संख्या तल राख्ने गर्दाखेरि कति आउँछ, 1000 × 4 का मुनि 5 गर्दाखेरि 800। 1000 × 4
सरी 1000 होइन 100 हो नि त 100 इन्टु 4 का मुनि 5 गर्दाखेरि 80 भनेर ल सेयरको मूल्य चाहिँ कति आयो 80। अब यहाँ हेर्ने ल अब हामीहरूको स्टक स्प्लिट भइसकेपछि सेयरको संख्या बढ्दो रहेछ। बढाउनका लागि जति स्टक स्प्लिट भइराखेको छ त्यो ठुलो संख्यालाई माथि सानो संख्यालाई तल, सेयरको मूल्य घट्दो रहेछ। मूल्य घटाउनका लागि सानो संख्या माथि ठुलो संख्या कता राख्ने तल राख्ने भने अब यहाँ हेर्ने त 1250 वटा सेयर भयो 80 रुपैयाँको टाका दरले 1250 80 रुपैयाँको टाका दरले गर्दाखेरि 1250 इन्टु 80 गर्दाखेरि फेरि त्यही हामीहरूको ब्यालेन्स भनेको कति देखा पर्छ 1 लाख देखा पर्छ। यसरी नि स्टक स्प्लिट हुँदाखेरि नि जुन त्यसको भ्यालु हो भ्यालुमा चेन्जेस हुँदैन क्या। भ्यालु हेर्ने त यो स्टक स्प्लिट हुनुभन्दा अगाडि पनि 1 लाख थियो, स्टक स्प्लिट भइसके पछाडि पनि कति छ 1 लाख रुपैयाँ छ। यो चाहिँ स्टक स्प्लिट भन्छ क्या। यसलाई चाहिँ सेयरको संख्या बढ्ने तर सेयरको मूल्य चाहिँ के हुने घटेर जाने। र त्यस्तै अर्को छ रिभर्स स्टक स्प्लिट भन्ने छ क्या, सेयरको विपरीत खण्डीकरण। यहाँ हेरौँ ल अब त्यसको लागि पनि अलिकति हामीहरू बुझिहालौँ। यही एक्जाम्पलबाट हामीहरू बुझ्न सक्छौँ। स्टक स्प्लिटमा के हुँदो रहेछ सेयरको संख्या बढ्दो रहेछ। बढाउनका लागि ठुलो संख्या माथि राख्ने, जति स्टक स्प्लिट भनेको छ त्यसको ठुलो संख्या माथि राख्ने सानो संख्या तल राख्ने। र सेयरको प्राइस घट्दो रहेछ, घटाउनका लागि सानो संख्या माथि ठुलो संख्या तल राख्ने गर्दो रहेछ। ल अर्को रिभर्स स्टक स्प्लिट भन्छ क्या। रिभर्स स्टक स्प्लिट चाहिँ ल 3/5 भनिन्छ। अब रिभर्स स्टक स्प्लिट हुँदा ठिक्क उल्टो क्या, विपरीत खण्डीकरण। अघि स्टक स्प्लिटमा के भएको थियो सेयरको संख्या बढेको थियो मूल्य घटेको थियो। अब यहाँ रिभर्स स्टक स्प्लिटमा ठ्याक्कै उल्टो, सेयरको संख्या घट्छ मूल्य बढ्छ। अब हेरौँ त सेयरको संख्या घट्छ 1000 वटा थियो, यो सेयरको संख्या घटाउनका लागि सानो भेलु माथि ठुलो भेलु कता राख्ने तल राखिदिने गर्दाखेरि कति आउने रहेछ यहाँनिर भने 1000 इन्टु 3 डिभाइडेड बाई 5 गर्दाखेरि जम्मा 600 वटा सेयरको संख्या पुग्ने रहेछ। र सेयरको मूल्य चाहिँ बढ्छ, मूल्य 100 थियो यो बढ्छ क्या। बढाउनका लागि ठुलो माथि सानो तल गर्दाखेरि 100 इन्टु 5 डिभाइडेड बाई 3 गर्दाखेरि आउने रहेछ जम्मा 166.6667। अब यो दुईटा आपसमा गुणा गर्दाखेरि भ्यालु चाहिँ फेरि इक्वल आउँछ ल। स्टक स्प्लिट हुँदाखेरि होस् चाहे रिभर्स स्टक स्प्लिट हुँदाखेरि होस् सेयरको भ्यालुमा परिवर्तन हुँदैन। गर्दाखेरि हेरौँ त 600 इन्टु 166.6667 गर्दाखेरि आउँछ हामीहरूको फेरि त्यही 1 लाखै भनेर आउँछ क्या। हो यस्तो कन्डिसन हुन्छ। अब अहिलेको क्वेसनमा हामीलाई के भनिराखेको छ स्टक स्प्लिट भनेको छ नि त, त्यो स्टक स्प्लिट भइसके पछाडि सेयरको प्राइस कति हुन्छ भनेको छ। हामीले के बुझ्यौँ स्टक स्प्लिट हुँदा सेयरको संख्या बढ्छ र मूल्य चाहिँ घट्छ क्या। त्यही भएर एमपिएस आफ्टर स्टक स्प्लिट भनिदिने क्या। स्प्लिट हो त्यो स्टक स्प्लिट भइसके पछाडिको एमपिएस भनेको जहिले पनि स्टक स्प्लिट हुँदा मूल्य घट्छ 90 छ नि इन्टु अब मूल्य घटाउनका लागि सानो माथि राख्नु पर्यो सानो 2 छ, ठुलो संख्या तल राख्नु पर्यो 3 छ गर्दाखेरि जम्मा कति आउने रहेछ 60 भनेर यसरी हामीले पत्ता लगाउन सक्छौँ क्या। यो सिम्पल क्याल्कुलेसन। यो च्याप्टरमा 12 बखडा केही लखडा भन्ने कुरा हामीहरूको केही पनि छैन। खालि कि त हामीलाई स्टक डिभिडेन्डको कुरा गरेको हुन्छ कि त यसरी नै स्टक स्प्लिटको कुरा गरेको हुन्छ कि त त्यही रेसिडुअल डिभिडेन्ड पोलिसीको कुरा गरिदिन्छ कि त हामीलाई त्यो क्यास डिभिडेन्डको विभिन्न अवस्थाहरू दिएको हुन्छ होइन। यस्तै खालको मात्रै छ। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यो च्याप्टरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका 10 मार्क्सका पनि केही न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्न सिक्नेछौँ र यो च्याप्टरबाट फाइनल एक्जाममा 10 मार्क्समा न्युमेरिकल प्रोब्लम सोध्न सक्ने चान्सेस पनि हायर छ।